आज हाम्रो बिचमा किशन सिजापति हुनुहुन्छ। किशन स्वागत छ। सबैलाई नमस्कार, धेरै धेरै धन्यवाद छ। कता हराउनु भएको थियो यत्रो दिन? होइन, यो दिन यत्रो दिन भन्दा घरमा गएको थिएँ अनि 2-4 दिन घरमा बसाइदिएँ अनि त्यसपछि भर्खरै आएको। के लागि जानु भएको? होइन, पहिला म यहाँ काठमाडौँ आएको थिएँ नि अनि उता भेट नगर्नु अनि। तपाईँको घर कहाँ हो? यहाँबाट चाहिँ काठमाडौँबाट सुर्खेत जानु चाहिँ 1 दिन लाग्छ, 1 दिन 2 दिन लाग्छ त्यहाँ। ए भनेको यहाँबाट सुर्खेत जाने, सुर्खेतबाट तपाईँको घर कैलाली? होइन, दैलेख हो। ओहो, भनेपछि त पुरै दिन माया मारेर जानु पर्यो घर जानु, होइन? जानु। अनि कसले ल्याएको काठमाडौँ तपाईँलाई? मलाई चाहिँ अनि हाम्रो दाइ एउटा हुनुहुन्छ मिडिया गर्ने दाइ सन्तोष कठाई, धेरै धेरै सम्झिनु छ। अनि उहाँ चाहिँ इन्टरभ्यू दिनुभयो, त्यसपछि चाहिँ त्यसपछिसम्म जाऊँ भन्नुभयो अनि गाउँबाट भागेर आएको घरमा रिसाउनु। ए तपाईँ घरबाट भागेर आउनु भएको हो? भागेर आएको। ए कति दिन लाएर आउनुभयो सुर्खेत भागेर चाहिँ? भागेर 1 दिनमै आउँछ। 1 दिनमै आइपुग्नु हो? यताउता लुकेर गाउँतिर अरू ठाउँमा लुकेर त आउनु भएन? होइन, गाउँबाट चाहिँ घरबाट लुकेँ अनि हाम्रो दाइहरूले साथीहरू भन्नुपर्छ अनि उहाँहरूले चाहिँ म पनि जान्छु अनि त्यसपछि सुर्खेत आएको। अनि तपाईँलाई खोजी गरेर बुवा मम्मीले? होइन, खोजी त गर्नुभयो अनि यस्तै हो म गाउँछु म जाने हो भने जानिदिनु भयो नि, रिसाउनु भयो होइन। अनि त्यसपछि चाहिँ म त भागेँ अनि एकदम। अहिले के भन्नुहुन्छ बुवा मम्मीले? के भन्नुहुन्थ्यो, खुसी हुनुभएको छ। अस्ति जो गएर आउनुभयो घर एउटा गीत गाइदिनु न तपाईँलाई मनपर्ने, तपाईँलाई अहिले चिनाएकै गीत गाउनु न ल। भूमिका गिरीले गाउनु भएको गीत तपाईँ र हाम्रो पूजादेव कोटाले गाउनु असाध्यै टोपी मैलो भएको कुन शब्द चलेको थियो त्यही? खोज्छ मनले पूजाकै भन्नलाई आटाउँदैन, आई लभ यु भन्नलाई टोपी मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो। खोज्छ मनले पूजाकै भन्नलाई आटाउँदैन, आई लभ यु भन्नलाई टोपी मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो। ए मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो। अनि यत्रो उमेरको मान्छेलाई अहिले भन्न आँट आउनुहुन्छ त? होइन, यो त गीत मात्र हो। अनि तपाईँलाई त कतिले यदि सानो भाइले पनि यस्तो गीत गाउने हो भन्नुभएको छ त? भन्नुभएको छ अनि सबैले चाहिँ अब भन्नुहुन्छ, त्यसले मलाई एकदम ठुलो कुरा लाग्छ कि माया गर्नुहुन्छ। अब एकतिर त माया एकदम धेरै भइहाल्यो तपाईँलाई, होइन? माया नगरेको भए यति सानो उमेरको भाइले यति राम्रो तोरी गाउँदा यति धेरै दर्शकले माया गर्छन् भन्ने थाहा थिएन, त्यो भइहाल्यो। त्यहाँमध्येमा कतिपयले चाहिँ केही साथीहरूले चाहिँ अब यो उमेरको भाइले लभ पर्यो भनेर गएको छ, अब के होला कली लाग्यो कि क्या हो भनेर नि कमेन्ट गरेको छ। होइन, त्यो त एउटा गीतमा त त्यसलाई एकदम नकारात्मक सोच्ने नलिदिनु होला भन्न चाहन्छु। अनि एउटा गीतले त के भन्छ त्यो त गीतको त सीमा नै। गीतको सीमा हुन्छ। तपाईँलाई यो गाउन चाहिँ सिकाउनु पर्छ कि आफै आउँछ यो टुक्काहरू? होइन, त्यस्तो पर्फेक्ट भएको छैन, आफै पनि आउँछ। कोही कोही टुक्का चाहिँ सिकाउनु पर्छ, कोही चाहिँ सिकाउनु पर्छ, नत्र त पर्फेक्टली आइरहेको छ। नयाँ पुरै त आउन। तपाईँलाई अब मनपर्ने एउटा गीत गाइनु ल। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। गाईलाई गोठा रेलीमै घोडालाई तबेला, बालो जो बन्दिनलाई नगर बेला, ए बालो जो बन्दिनलाई नगर बेला। कस्तो मिठो आवाज है। तपाईँलाई पहिला स्कुलमा पढ्ने बेलामा साथीहरूले चाहिँ मिठो गाउनुहुन्छ भन्नुहुन्थ्यो कि भन्नुहुन्न थियो? स्कुलमा पढ्ने बेला कहिले गुड फ्राइडे हुन्थ्यो, गाउँथ्यो कहिले काहीँ। एकदम राम्रो छ। तपाईँ अहिले कतिमा पढ्नुहुन्छ? म चाहिँ अहिले 9
अहिले यहाँ कहाँ पढिरहनु भएको छ? म चाहिँ अहिले चाहिँ सुर्खेत पढ्छु, छिन्चु शारदा माध्यमिक विद्यालयमा। हाम्रो एउटा दिदी हुनुहुन्छ इन्द्रु खड्का, इन्द्रु भन्छु, इन्दु खड्का, हाम्रो मान्छे दाईको दिदी, मेरो पनि दिदी भन्छु। अनि उहाँले चाहिँ पढाउँछु भन्नुभएको। ए भनेको तपाईँ त्यतै पढ्नुहुन्छ? फुर्सदको समयमा मात्र काठमाडौँ आउने, दिदी आउने हो? अब कहिले फर्किनुहुन्छ? छिट्टै केही दिनपछि फर्किहाल्नुहुन्छ। ए भनेपछि त तपाईँ पढ्दै पनि दोहोरी गाउँदै पनि पो हुनुहुँदो रहेछ है। त्यही भएर पो खोज्दा पनि नभेटेको सिजापतिलाई। किसान तपाईँलाई जस्तो यति धेरै गीतहरू गाउन आउँछ, यति धेरै गीतहरू चाहिँ सुन्नु भएको छ, तपाईँले चाहिँ कहाँबाट सुन्नुहुन्थ्यो नि यस्तो राम्रो राम्रो गीतहरू? पहिला चाहिँ यस्तो सुनिन्थेन। कहिलेकाहीँ गाउँमा अचानक कसैले हुन्छ नि सानो मोबाइलमा पनि फिल्म हेर्नेलाई जाने झुम्बिने होइन, गीतहरू हेर्ने यस्तो रेडियो भन्ने हुन्थ्यो। हाम्रो गाउँमा त रेडियो हुन्थ्यो, बाबाआमाले रेडियोहरू सुन्थे। त्यतिको बाबाआमाले सुनेको रेडियोमा तपाईँले गाउन थाल्नुभयो? नै त्यहाँ गीतहरू बस्थ्यो नि। अनि त्यतिखेर हल्का कन्ठ भने त्यही पनि पुरा नआउने के, अनि आधा आधा आउने, अनि त्यस्तै अनि आफ्नो सुर मात्र उके लय मात्र जाने। त्यसपछि चाहिँ अनि यसो गीत सित सुन्ने, त्यहीबाट आधी आधी टुक्काहरू गाएको। तपाईँ जेठो हो परिवारको? होइन, म त कान्छो। तपाईँको दाइहरू कहाँ हुनुहुन्छ? गाउँमै हुनुहुन्छ। के गर्नुहुन्छ दाइहरू? केही नै यस्तै काम गर्ने। कतिको दुर्गम हो तपाईँको घर? एकदम दुर्गमै हो नि। त्यो रोड चाहिँ पुरा त्यस्तो एकदम दुर्गम ठाउँ हो। कच्ची बाटो। कच्ची रोड होइन? ओके, तपाईँ गाउँ गएर चाहिँ के भन्नुभयो बुवा मम्मीलाई? म त गीत गाउने गायक भएँ भनेर दुवै देखाउनु भयो? अब गीत गाउँछु भने सुन्नुभयो कि? बुवा के गर्नुहुन्छ? बुवाले पनि केही गर्नुहुन्न, मम्मीले काम गर्ने खाने। त्यही खेतीपातीमै हो? खेतीपातीमा बिजी। अनि मजाले पुग्ने खेतीपाती होला नि त, टन्ने खेतहरू बारीहरू होला नि त? त्यस्तो टन्नै पनि छैन, अब थोरै हुनुहुन्छ। थोरै हो? अनि गाउँमा मान्छे दाइले पनि लिएर जानुभयो त होइन? लिएर जाए। कस्तो भयो? एकदम रमाइलो भयो। त्यहाँ चाहिँ गाउँमा चाहिँ खुसी हुनुभयो। अब 4-5 महिनाको अन्तरालमा गाउँमा फर्किएँ। एकदमै भागेर गएको छोरा होइन? भागेर गएको छोरा गाउँमा जाँदाखेरि। कुटै खान्छ कि भन्ने डर पनि थियो होला एक मनमा नै होइन? कुटाइ खान्छु नमिन त्यस्तो त किन हुन्थ्यो, तर पनि कुटाइ किन खाँदै। अब रमाइलो भयो एकदमै। के भयो भन्नु? अनि त्यहाँ गाउँमा जाँदाखेरि एकदम स्वागत गर्नुभयो। हाम्रो पञ्चे बाजा भन्छन् त्यतातिर, हुर्क्यौली भन्छन्। अनि सबैले एकदम स्वागत गर्नुभयो। बाजा बजाएर स्वागत गर्नुभयो? अनि के खानुभयो? मैले के खानु अब त्यहाँ, अनि हाम्रो खसी काटेको थिएँ। ए तपाईँकै घरमा कि गाउँभरि? गाउँभरि आउनुहुन्छ, गाउँभरि हाम्रो घरमा काट्ने, अनि यताउता मान्छेहरू आउनुहुन्छ, अनि एकदम रमाइलो गर्नुहुन्छ। त्यहाँ गएर अब भात मासु खाइयो। अनि के भन्नुभयो त नि गाउँमा गएर? म पनि कलाकार भएँ भन्नुभयो? तपाईँले काठमाडौँ आएर रेकर्ड गरेको गीत चाहिँ कुन थियो पहिलो? पहिलो चाहिँ एउटा कभर सङ थियो। कुन चाहिँ? साथी भनेर। त्यो थोरै गाइदिनु कस्तो? धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन दुखाऊ, हामी एकअर्काको भएनौँ भनेर, म त मन दुखाउन तिमीले नि मन दुखाऊ, हामी एकअर्काको भएनौँ भनेर। तपाईँले गाएको यो चाहिँ टिकटकमा सधैँ भाइरल भएको थियो त्यो टुक्काहरू होइन? त्यसपछि चाहिँ तपाईँ किसन सिजापति हो भनेर चिनाउन थाले होइन? यो पनि मानसिंह खड्काले नै खिचिदिनु भएको भिडियो थियो? त्यसपछि तपाईँले अर्को आफ्नै गीत गाउनुभयो? कुन गीत थियो? एउटा त्यस्तै कभर सङ छ जस्तै त्यो टिकटकमा एकदम राम्रो भयो नि, त्यस्तै हुन्छ कि भनेर। एउटा त्यो आकाशैमा जुन छ भन्ने थियो। अर्को कभर सङ थियो? नै होइन, आफ्नै थियो? थोरै गाइदिनु। आउन सानो बस काखमा, बस काखमा, बिजाउँदिन राखे नि
आँखामा आकाशैमा झुल्छ मैले जति माया गर्ने सानोलाई यो संसारमा कुन छ बस यही काखमा बस यही काखमा बिजाउँदिनौ राखे नि आँखामा आकाशैमा झुल्छ मैले जति माया गर्ने सानोलाई यो संसारमा कुन छ मैले जति माया गर्ने सानोलाई यो संसारमा कुन छ तपाईँको आफ्नै गीत थियो यो ओके अब म थोरै तपाईँको जीवनका केही घटनाक्रमतर्फ जोडिन्छु तपाईँ एउटा गाउँले जीवन बिताउनु भएको सानो भाइ हुनुहुन्छ होइन तपाईँको दाजुहरू पनि हुनुहुन्छ भन्नुभयो दिदीबहिनीहरू पनि हुनुहुन्छ होला होइन तपाईँलाई चाहिँ कहिलेकाहीँ बेकारमा कलाकारितामा लागेछु या गीत गाउन आएछु बरु अलि राम्रै पढेर चाहिँ सिद्ध्याएर गाउँमै अझै धेरै पढेर मात्रै आउनुपर्ने रहेछ भन्ने चाहिँ लाग्छ नि काठमाडौँ आउँदाखेरि होइन अब गाउँमा हुँदाखेरि एकदमै रहर लाग्थ्यो कि अब गाउने भनेपछि यस्तो एकदमै खुसी लाग्ने क्या कस्तो कस्तो हुने अनि अर्को गीत सुनेर पनि अर्को यस्तो हुन पाइदिएको भए पनि हुन्थ्यो एकदमै रहर लाग्थ्यो अनि यस्तो पढ्नु पनि पर्छ नपढेर पनि अब अहिले पनि पढिरहेको छु जस राम्रो भइरहेको ओके अहिले जस्तो सरहरूले चाहिँ स्कुलको सरहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई के भन्नु अब सरहरू पनि अब खुसी हुनुहुन्छ जस किसान एकदम राम्रो गाउने कलाकार भएछ भन्नुहुन्छ राम्रो रहेछ एकदमै खुसी हुनुहुन्छ कोही दाईहरू विदेश जानु भएको छ मेरो हाम्रो दाईहरू भन्नाले आफ्नो दाईलाई आफ्नो ठुलो बुवाको छोराहरू हुनुहुन्थ्यो बम्बईतिर जानुभएको थियो अरू गएको छैन बुवा दाईहरू होइन बुवा दाईहरू चाहिँ इन्डिया भन्छन् इन्डियातिर जानुहुन्छ बम्बईसम्म होइन इन्डियातिर जाने कमाउने आउने 2-4 महिना होइन अब त्यस्तै हो भनेको जानु त हुन्छ विदेश त्यसलाई पनि विदेशै भयो न आफ्नो देश छोडिसकेपछि बम्बई पनि विदेश हो इन्डिया पनि विदेश हो नि होइन के भनेपछि भारतमा गएर जस दुःख गर्नुहुन्छ बुवाहरूले चाहिँ अहिले पनि अहिले तपाईँलाई चाहिँ जस्तो कलाकार भइसकेपछि मान्छे खड्काले यो ठाउँमा ल्याइसकेपछि चाहिँ अहिले सबै ठाउँमा खोजी गरिरहेको छ नि किसानलाई दोहोरी गाउन लाउनु पऱ्यो या हाम्रो पनि दोहोरी गाउनु पऱ्यो नि भनेर बोलाउँछ नि जानुहुन्छ कि भन्नु किन नजानु त्यो त मेरो लागि एकदमै सुनौलो अवसर हो जानुपर्छ जानुभएको छ कुन ठाउँमा गाउनु भएको छ मैले चाहिँ हाम्रो टिकासान दिदीको त्यसै गरी मान्छे घरका च्यानलमा पनि छ अर्को सारङ्गी संसार सारङ्गी संसार गलबन्दी हिमेश नेपाल पनि गइएको धेरै ठाउँमा गएको यो सबै जुनकेरीमा पनि गएर गाउनु भएको थियो जुनकेरीमा पनि गइरहेको फर्स्टमा यो देउता गाउँबाट आएको थिएँ भनेको सुरुदेखि नै एकदमै मजाले गाउनु पर्ने ठाउँहरूमा दोहोरी गाइसक्नु भएको छ होइन तपाईँलाई अहिले त सबैले खोज्न थाल्नुको कारण त्यो पनि हो त्यसो भए तपाईँलाई गाउन मन लागेको ठाउँ चाहिँ अब चाहिँ स्टेज कार्यक्रम एकदमै डर लाग्छ चढ्नु भएको छ अहिलेसम्म स्टेज चढेको छु कहाँ चढ्नु भएको छ कीर्तिपुर ए काठमाडौँमा कीर्तिपुरमै तपाईँलाई कार्यक्रम अफर आयो खोलाको पानी राजा ठिक छ ए रानी खोलाको पानी राजा ठिक छ ए रानी लेको चरीका झर्यो घरे कता हो बहिनीको लौन साह्रै मन पर्यो घरे कता हो बहिनीको लौन साह्रै मन पर्यो लौन साह्रै मन पर्यो घर कता हो बहिनीको लौन साह्रै मन पर्यो पहिला पनि स्कुलमा साथीहरूसँग यस्तै खालको गीतहरू गाउनु भएको थियो साथीहरूसँग दोहोरी भन्ने अब दोहोरी नआउने अब पहिला सानो छँदा जे पायो बोलिदिने कि भनेको जे गीत आउँछ त्यो चाहिँ गाउनुहुन्थ्यो तपाईँ जस्तै स्कुलमा अरू पढ्ने साथीहरू पनि गाउने थिए गाउँथे यस्तै मिठो गाउँथे यस्तै मिठो भन्नाले अब गाउँथे
गाउँथ्यो नि त अहिले कतिको गाउँछ अहिले चाहिँ तपाईँले गाइसकेपछि स्कुलमा जानुभयो कि भएन स्कुलमा चाहिँ गएन अब पहिलाको सुने अनुसार राम्रै गाउँथ्यो पहिला सुनेअनुसार चाहिँ राम्रो गाउँथ्यो तपाईँलाई जस्तो बढी दोहोरी गीत सुन्न मन लाग्दो रहेछ होइन एउटा गीत पनि सुरुमा गाएको भन्नुभयो त्यो गीत पनि गाइदिनु न तपाईँले रेखा जोशीले गाएको तपाईँले फेरि गाएको साइरामा परेवा जोडी घुटुक्क बाडुल्की लाया सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया मुना र मदनका जसो घुटुक्क बाडुल्की लाया बिछोडा जाना हौ प्यारा रातिमा सपनी आया बिछोडा जाना हौ प्यारा रातिमा सपनी आया रातिमा सपनी आयो तपाईँलाई यो भिडियो चाहिँ कसले खिचेर टिकटकमा हालिदिनु भयो एउटा दाइ हुनुहुन्थ्यो अहिले सुर्खेत पढ्नुहुन्छ भने अनि उहाँले चाहिँ गाउँमा चाहिँ एकचोटि टिकटक भन्यो भन्यो भन्थ्यो काट्नु गाउँमा चाहिँ गीत गाउँथेँ कि म एकदमै रहर लाग्थ्यो अनि टिकटकमा अनि गाएँ एउटा गीत हो अनि एकदमै राम्रो भ्युज गयो अनि उतिखेर पनि अनि उहाँ दाइले चाहिँ एकदमै टिकटकमा एकदम लाइक कम्थ्यो कि अनि एकदम लाइक गरेपछि रमाइलो मान्नुभएछ अनि एकदमै जाम भन्नुभयो सुर्खेततिर दाइले भगाएको हो तपाईँलाई जाम भन्यो अनि घरबाट दाइ रिसाउनुहुन्थ्यो अनि म चाहिँ भागिदिएँ अब अहिले मान्छे दाइसँग बसिरहनु भएको छ कतिको सजिलो छ मान्छे दाइसँग बस्दा एकदमै राम्रो छ कतिको माया गर्नुहुन्छ एकदमै माया गर्नुहुन्छ गीत गाइरहँदाखेरि यो गीत चाहिँ म रेकर्ड गरेर गाउनु पऱ्यो भनेर मान्छे दाइसँग गीत माग्नु भएको छ मैले चाहिँ दाइसँग गीत चाहिँ मैले मागेको छैन बिस्तारै अब दोहोरीतिर चाहिँ धेरै छ बरु दोहोरी गाउने गीत रेकर्ड नगर्ने भन्ने हो मैले गीत पनि गर्ने पाएँ तपाईँको दोहोरी हेर्दा चाहिँ कतिको फोन आउने म्यासेज आउने होइन ऊ राम्रो लाग्यो भनेर प्रतिक्रियाहरू आउने कतिको हुन्छ अस्ति एउटा भएको थियो हाम्रो एउटा बाजे ठुलो बुढो क्या उहाँले चाहिँ अनि कता उहाँले चाहिँ आउनु भएर मलाई एउटा घडी उपहार दिनुभयो यही घडी हेर्न आउँछ तपाईँलाई घडी हेर्न आउँछ कति बजी हेर्नु त चाहिँ 6 बजी 6 बज्यो 7 बज्न लागिसक्यो घडीमा यस्तो छ टाइम भनिदिनु अब मिलाउनु पर्छ ल घडीको टाइम अब तपाईँलाई आधुनिक गीत गाइदिनु मैले फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि ए भएन त्यो फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर ए मेरो हजुर है तपाईँलाई मनपर्ने गीत हो यो चाहिँ अरू कुन कुन मनपर्छ देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो मनै मनमा माया तिन पाते भइदियो गीतका तालन चाहिँ कसले सिकाएको चाहिँ आफै सिकेको आफैले यस्तो गऱ्यो भने चाहिँ मिठो सुनिन्छ भने थाहा पाएको तपाईँ कसको बढी गीत सुन्नुहुन्थ्यो गाउँमा हुँदा मैले चाहिँ
सबैको जो जति गीत छ तैपनि यो कलाकार भनेर यादै भएको नामहरू चाहिँ कुन थियो पहिला? मलाई चाहिँ अनि पहिला चाहिँ गोपालजी अँ, पहिला गाउँमा, त्यसपछि लगेर रेखा जोशीको हाम्रोतिर प्रायः जसो त्यो ठाडी बागाहरू चल्छन् कि, त्यसपछि टङ्का ठुल्छेला रामजी खा याद भएन उनीहरू चाहिँ तपाईँलाई पहिल्यैदेखि थाहा थियो भएको माया देखे गाउन आउँछ? आउँछ। के? के लाग्यो र नि स्टोरी बने त नि स्टोरी बने त एउटा मात्रै गुण सम्झ्यो भने त माया देख्यो तिमीलाई धोका दिनु र मर्नु एकै एकै हो निष्ठुरी बने त निष्ठुरी बने त एउटा मात्रै गुण सम्झ्यो भने त माया देख्यो तिमीलाई धोका दिनु र मर्नु एकै एकै हो तिमीलाई धोका दिनु र मर्नु एकै एकै हो। आहा, कस्तो मिठो स्वरमा गाउनु भएको है। अब चिया छानेको गाउनुहोस्। चिया छानेको हे नानु तिमी सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको। तपाईँ चाहिँ कतिको हँसाउनुहुन्थ्यो स्कुलतिर? मलाई त्यस्तो हँसाउँछै भएन। दाइहरूको कुटाइ कतिको खानुभएको छ बच्चामा? होइन खान्थे बेसरी खान्थे किन? दाइहरूको कुटाइ होइन यस्तो पहिला भनेको नमान्ने अब चलिरहने दाइलाई खेलिरहने पिट्न त पिट्नुहुन्न थियो? दाइले दाइलाई चाहिँ कहाँ पिट्न सकिन्थ्यो नै त्यस्तो पिट्न सकिन्थ्यो अनि जेस दाइले चाहिँ डफल्का हान्नुहुन्थ्यो त्यही सम्झाउने खालको नभने भए त तपाईँ कहाँ यतिको ज्ञानी हुन्थ्यो होला त होइन? कतिको ज्ञानी भन्नुहुन्छ मान्छे दाइले आफूलाई? मलाई एकदमै ज्ञानी हुनुहुन्छ। चल्ने चकचक गर्ने त गर्नुहुन्न दाइसँग? नै नै त्यस्तो। कति वर्ष हुनुभयो तपाईँ? म अहिले चाहिँ 14 15-14 वर्ष भएको हो। अनि कति वर्षदेखि थाहा छ? मैले चाहिँ 5-6 वर्षको हुँदा 5-6 वर्षकै हुँदा यस्तो मिठो गाउनुहुन्थ्यो? यस्तो मिठो चाहिँ भएन होला अब गाइरहने चिचेर अनि अलि मिठो स्वर हुन थाले चाहिँ भर्खर बाटोतिर। तपाईँ अस्ति टिका सानुको युट्युबमा गाउने किसान हो या मान्छेको युट्युबमा गाउने किसान हो भनेर सोध्नु सोध्दैन नि हेर्दाखेरि? सोध्नुहुन्छ। तपाईँलाई ठ्याक्कै चिन्नुहुन्छ? चिन्नुहुन्छ। सेल्फी खिच्ने फोटो खिच्ने गर्नुहुन्छ कि गर्नुहुन्न? एकदम गर्नुहुन्छ। कहाँ जाँदा त्यस्तो भयो? म सेल्फी के फोटो खिच्ने लरको चाहिँ कहाँ जाँदाखेरि चाहिँ त्यति धेरै मान्छेले फोटो खिच्छ? अस्ति चाहिँ हाम्रो गाउँमा पनि एकदमै फोटो खिच्नु हो कार्यक्रममा जाँदा। ए दार्चुला कार्यक्रममा पनि जानुभयो तपाईँ? अनि त्यसपछि त्यहाँ चाहिँ अटो चलाउने मान्छेले पनि फोटो खिच्नुपर्छ त्यसले एकदमै भनेपछि चिनेको रहेछ अटो चलाउनु दाइले नि भन्नुभयो? चिनेको अनि त्यसले एकदमै खुसी लाग्छ। अब अर्को एउटा गीत गाउने अनि बिदा हुनुहोस्। कुन गीत गाउनुहुन्छ? तपाईँलाई मनपर्ने गीत गाउनुहुन्छ? अगाइ नमन मेरो कलकल बग्ने पानी हेरी अगाइ नमन मेरो झल्को आउँदो तेरो दिन्दो गुना रात चौगुना झल्को आउँदो तेरो झल्को आउँदो तेरो दिन्दो गुना रात चौगुना झल्को आउँदो तेरो काबग छै कर्नाली पानी टिस लाग्या कि लागे काबग छै कर्नाली एक राजा दर्नाली अर्को राजा मङ्गल सैन एक राजा दर्नाली
एक राजा दर्नाली अर्को राजा मगल सैन एक राजा दर्नाली। तपाईँकोतिर चाहिँ यस्तै ठाडी भाका देउडा भाका बढी चल्छ है। यस्तो देउडा हुन्छ। अनि त्यहाँ तपाईँ चाहिँ कतिको घुम्न जानुहुन्छ? किनभने एकदमै धेरै पर्यटकीय क्षेत्र भन्छन् क्या दैलेख होइन, दैलेखमा त त्यहाँ आगो बन्ने के छ नि त, पानीमै आगो बन्ने ठाउँ छ होइन? नै त्यस्तो ठाउँमा होइन, हाम्रो चाहिँ एउटा दैलेख भनेको ठाटीले गाउँ पनि। अनि घुम्न त यस्तो गएका छैन त्यो दैलेखतिर। अब ज्वाला बल्छ नि त्यहाँ। ज्वाला बन्ने दैलेखतिर ठाउँतिर जानुभएको छैन? ठाउँ गएको चाहिँ त्यो थाहा पाएको छु त्यहाँ बल्छ। अनि म चाहिँ नै हाम्रो दाइले जानुपर्छ। भनेको तपाईँ कहीँ घुम्नु भएकै छैन त्यो जिल्लामा? पहिलोचोटि आएको भागेर काठमाडौँ पनि कि अगाडि पनि आउनु भएको थियो? यो कहिले आएको थिएन? अनि यति धेरै गाडीहरू देख्दा डर लागेन? यस्तो हो कि अब एउटा बजार नदेखेको मान्छे होइन, अब एकचोटि बजार भन्दा बित्तिकै एकदमै लाग्ने के कस्तो मनमा अर्कै लाग्ने। अनि त्यसपछि जाम भनेपछि मलाई अर्कै भयो। अनि जान्छु भने फालाले अनि भागेर अनि सुर्खेततिर आएँ। अनि त्यसपछि सिट गाउँ अनि दैले चाहिँ कति महिना बस्नुभयो? 1 महिना पछि। 1 महिना बस्नु। त्यसपछि चाहिँ सुर्खेतमै देखिसक्नु भयो त टन्नै गाडी बाटोमा हिँड्ने होइन? त्यसपछि चाहिँ ओहो यति धेरै नै गाडी हुँदो रहेछ नि थाहा भयो होला होइन? कि गाउँमा पनि जान्थ्यो यस्तै गाडी? गाउँमा चाहिँ पहिला चाहिँ होइन, गाउँमा चाहिँ जान्थ्यो र ट्र्याक्टरहरू जाने त्यस्तो किस पनि भएको थिएन कि। पछाडि झुलीले मर्ने गरी पछाडि झुलिएर अनि यस्तो रहरहरू पुरा गर्ने कि त्यस्तो काम गरिन्थ्यो गाउँमा चाहिँ। हल्का उफ्रेङ हाम्रो गरिन्थ्यो। मान्छे बुढाहरू आफूभन्दा सानो भाइहरूलाई कुट्नु हो कि भएन? पहिला चाहिँ त्यसरी होइन, पहिला चाहिँ कुट्नु त अब त्यसो बोलाएपछि यताउता पटाङ पुटाङ हान्थ्यो होइन। अब यताउता सानलाई पनि माया गरे जस्तो पनि गर्ने, रिसाउने पनि होइन। त्यो बानी हो नि त बच्चामा होइन? त्यस्तै हो। किसान अब तपाईँ र पूजाको कुनै अर्को दोहोरीहरू आउँदैछ? आउँदैछ। अन्त सबै पूजासँग गाउनु पऱ्यो भन्नुहुन्छ होला होइन? अरू कलाकारहरूले पनि दोहोरी गाउनु पऱ्यो भने? प्रायः छ। हिजो टिका जेसँग गाएको दोहोरी पनि आएको थियो, त्यो अन्तर्वार्ता हेर्दै गर्दा सम्भवतः टिका सानो युट्युब च्यानलमा गएर पनि हेर्नु होला। त्यो गाउन आउँछ तपाईँलाई गाएको? अनि एकचोटि गाइदिनु न त्यो गीत आउँछ। तपाईँलाई याद हुन्छ? मलाई भारी थाम्न धौ भतानी थाम्न धौ भतानी कति ठुलो ल्याउनु भयो तनी भेरिरा कर्णाली कहिले कासो भाउजूको माइतैमा मै जानु पर्ला नि कहिले कासो भाउजूको माइतैमा मै जानु पर्ला नि। जानु भएको छ कि छैन? हजुर माइतमा गएको छु। साली छ कि छैन? साली हुनुहुन्छ। जिस्काउनु भएको छ कि छैन? नै त्यस्तो जिस्काउनु उमेरै भएको छैन अब गायिकालाई जिस्काउनु भयो, सालीलाई पनि जिस्काउनु भयो कि भनेर नि? होइन, सालीलाई चाहिँ होइन। गीत गाएर चाहिँ सुनाउनु भएको छैन नि ससुरालीतिर, दाइको ससुरालीतिर? सुनाएको छु। के भन्छ चाहिँ गायक बन्छ कि